कुनै पनि इन्टरभ्यूमा हामी रिलेसनमा छौँ भन्नुभएको छैन. मैले त्यो एङ्गललाई आधार मानेर मिडियाले चाहिँ जबरजस्ती नाम जोडिदिएको हो भन्ने एङ्गलले चाहिँ मैले मिडियालाई सटाएर हेर्नु आँचलजीको पक्षमा थियो त्यो जोक्स. विवाह भएको लगभग 2 नै वर्ष भइसक्यो होइन, लगभग हुँदैछ. यो सान्दर्भिक थियो यो जोड्नलाई चाहिँ, त्यो कन्टेन्ट पनि गइराखेको थियो अनि त्यो फ्लोमा जाँदाखेरि त्यो कनेक्ट भएको हुनाले चाहिँ मैले त्यो हाले. एकछिन आँचलजीले चाहिँ तपाईँलाई प्रतिकार गरिराख्दाखेरि तपाईँ कता हुनुहुन्थ्यो, के गर्दै हुन्थ्यो, के सोच आयो त्यति बेला? होइन, आँचलजीले प्रतिकार गरिराख्दाखेरि मबाट गल्ती भएछ कि भन्ने एउटा प्रश्न आयो. पछि आँचलजी भेट भइसके पछाडि उहाँले चाहिँ त्यो एउटा जोक्समा अलिकति चित्त दुखाइ जस्तो व्यक्त गर्नुभयो, तर त्यो जोक्सको एङ्गल सायद उहाँले अलिकति गलत बुझेको हुनसक्छ. विवाहित महिलालाई तपाईँले पार्टिकुलर उस रोस्ट चाहिँ नगर्दै हुन्थ्यो, कसैसँग नाम नजोडिदिएको भए हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो. जोक्सको एङ्गल चाहिँ के थियो भने आँचलजीको नाम पहिलेदेखि नै पलसँग जोडिराखेको थियो, आँप जोडिराखेको थियो. तर उहाँहरूले कहिल्यै पनि स्वीकार्नु भएको थिएन कि हामी जोडियौँ, पल र हामी रिलेसनमा छौँ, कहिले पनि स्वीकार्नु भएको थिएन. यो भनेको मिडियाले मात्रै जोडिदिएको नाम हो भन्ने एङ्गलबाट चाहिँ मेरो जोक्स थियो. र मैले अनि त्यसपछि आँचलजी अहिले को हो त प्रेममा, पत्रकारहरूलाई यो प्रश्न मैले यो गरेको छु, तर त्यो पजमा चाहिँ होटिङ छ, एक्चुअली भिडियो म पनि हेर्छु हेर्न चाहिँ. तर मैले चाहिँ मिडियालाई प्रश्न गरेर मिडियाप्रति चाहिँ रोज, जस्तो विवाह भएको लगभग 2 नै वर्ष भइसक्यो होइन, लगभग हुँदैछ, यो सान्दर्भिक थियो यो जोड्नलाई चाहिँ, सान्दर्भिक यस्तो हुन्छ. सान्दर्भिक जस्तो कमेडी भइसके पछाडि मैले खास आँचलजी आउने भन्ने रोस्ट पनि थिएन, तर स्टेजमा जो छ त्यसलाई रोस्ट हान्दा चाहिँ बिग्छन् कमेडी. अनि आँचलजी हुनुहुन्छ भने पछाडि आँचलजीको त्यो एउटा रोस्ट चाहिँ त्यो बेलामा त्यो माइन्डमा आइदियो. अनि मिडियाको अरू अरू कन्टेन्ट पनि गइराखेको थियो अनि त्यो फ्लोमा जाँदाखेरि त्यो कनेक्ट भएको हुनाले चाहिँ मैले त्यो हाने. एकछिन आँचलजीले चाहिँ तपाईँलाई प्रतिकार गरिराख्दाखेरि तपाईँ कता हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, के सोच आयो त्यति बेला? होइन, म यहाँ पछाडि नै बसेर हेरिराखेको थिएँ. होइन, आँचलजीले प्रतिकार गरिराख्दाखेरि मबाट गल्ती भएछ कि भन्ने एउटा प्रश्न आयो. त्यस्तो भएको छ भने चाहिँ सरी. र तर पनि पछि आँचलजी भेट भइसके पछाडि उहाँले चाहिँ त्यो एउटा जोक्समा अलिकति चित्त दुखाइ जस्तो व्यक्त गर्नुभयो, तर त्यो जोक्सको एङ्गल सायद उहाँले अलिकति गलत बुझेको हुनसक्छ. मैले पछि तपाईँलाई अलिक बढी आक्रोशित तरिकाले भनिरहनु भएको थियो नि, जब स्टेजबाट तपाईँहरू अलि गाली नै गर्न खोजे जस्तो थियो. होइन, गाली गर्न होइन, त्यस्तो गाली गर्न खोजेको सायद होइन होला, त्यस्तो गाली नै गर्न खोजेको भए पनि म उहाँको फ्यान हो, त्यसलाई पनि म मायालु तरिकाले लिन्छु, किनभने आँचलजीको त म फ्यान हो, उहाँको अनुहार हेर्दै माया लाग्छ भने त उहाँले गाली नै गरे पनि म मायाको रूपमा लिन्छु, त्यसलाई म ठुलो. तल आएर के भन्नु शब्द भनिदिनुहोस्, तल आएर भन्दाखेरि जस्तो एउटा विवाहित महिलालाई तपाईँले पार्टिकुलर उस रोस्ट चाहिँ नगर्दै हुन्थ्यो, कसैसँग नाम नजोडिदिएको भए हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो, तर मैले उहाँलाई जोडेको थिइनँ, मैले मिडियालाई चाहिँ प्रश्न गरेको थिएँ, मिडियाप्रति चाहिँ रोस्ट थियो त्यो चाहिँ खास. तपाईँ यो आफूले चाहिँ गल्ती भएको भन्नुहुन्छ कि यो कमन कुरा हो अथवा गल्ती भएको होइन भन्नुहुन्छ? अब गल्ती भएको नभएको भन्ने कुरा चाहिँ म आफ्नो एङ्गलबाट एज अ कमेडियनको एङ्गलबाट हेर्दाखेरिमा चाहिँ गल्ती जस्तो चाहिँ लाग्दैन, किनभने मेरो जोक्सको एङ्गल चाहिँ अर्कै थियो, तर उहाँको बुझाइको एङ्गल अर्को थियो सायद. तर त्यो मैले भिडियोमा र फ्लोमा जाँदाखेरिमा उहाँकै बुझाइको एङ्गल थियो भने चाहिँ म गलत हुनसक्छु. अब त्यो एङ्गल फ्लोमा छ कि छैन त्यो म पनि भिडियो हेर्नुपर्छ एकचोटि सायद. तर मैले बुझेअनुसार चाहिँ आँचलजीलाई प्रश्न गरेको छैन, मैले मिडियालाई प्रश्न गरेको छु, आँचलजीको प्रेमिका को त मिडियाहरू सोध्नु न एक्चुली. होइन, फेरि यहाँ फस्न चाहन्न म, श्रेष्ठ होइन, दर्शक पनि तयार. अनि मैले पत्रकारहरूलाई चाहिँ थाहा हुन्छ भनेर नि, सबै कुरा पत्रकारलाई थाहा हुन्छ अथवा हुन्छ नि, त्यो दर्शकको के भन्छ ऊ रेस्पोन्स अनुसार भनिदिन्छ होइन. पत्रकारले तपाईँले यसरी ब्लेम लाउनु चाहिँ कतिको उचित लाग्यो तपाईँलाई? भइरहेछ. होइन, पत्रकारको एङ्गल के हो यो जोक्समा भने मैले टप 24 पनि गरेको थिएँ, फोन आयो मेरो लभ कोसँग पऱ्यो अरे, कुनमा कान्तिपुरमा त अर्कैसँग भनेको तपाईँको उहाँहरूले स्वीकार्नु भएको थिएन नि त रिलेसन. पलजी र आचलजीले कुनै पनि इन्टरभ्यूमा हामी रिलेसनमा छौँ भन्नुभएको छैन. मैले त्यो एङ्गललाई आधार मानेर मिडियाले चाहिँ जबरजस्ती नाम जोडिदिएको हो भन्ने एङ्गलले चाहिँ मैले मिडियालाई सटाएर हेर्नु आँचलजीको पक्षमा थियो त्यो जोक्स. तर आँचलजीले के बुझ्नुभयो भने मेरो विपक्षमा रहेर यता हान्यो भने उहाँको ठ्याक्कै गलत बुझाइ भइदियो, मेरो जोक्सको एङ्गल र उहाँको बुझाइ गलत भइदिएको हुनसक्छ. तर यदि त्यही फ्लोमा गएको छ भने फेरि आँचलजी सही हुन सक्नुहुन्छ, यदि मेरो गलत भएको छ भने चाहिँ म सरी भन्न चाहन्छु. हस्, थ्याङ्क यू सो मच. सीता यता हुनुहुन्छ फेरि, हुन त म पलको धेरै समीक्षा गर्दिनँ. पलको म धेरै समीक्षा गर्दिनँ किनकि पलको यति गरिमा छ, इन्डस्ट्रीमा पलको छुट्टै महत्व छ, यसलाई भन्छन् क्रिएटिभिटी. युट्युबर साथीहरू सिक, खाली प्रश्न के छ, तपाईँहरू प्रेममा हुनुहुन्छ भए पनि भन्दैन, वी आर जस्ट फ्रेन्ड्स, हामी बिच हरेक कुरा सेयर हुन्छ, हरेक कुरा सेयर हुन्छ, हरेक कुरा सेयर हुन्छ, हरेक कुरा सेयर हुन्छ. कलाकारको
को सिंगल लाइफ कस्तो हुन्छ म सिंगल उनी सिंगल हामी दुई जनै सिंगल वाह वाह भन्दा केही बिग्रिदैन वाह वाह म सिंगल उनी सिंगल हामी दुई जना नै सिंगल बाइक मा घुम्न जाँदा पनि म अगाडी सिट मा सिंगल उनी पछाडी सिट मा सिंगल होटल मा बस्दा एता पट्टीको कुर्सीमा उनी सिंगल अर्को पट्टीको कुर्सीमा म सिंगल उनको सिंगल टाउको मेरो सिंगल काँधमा कसरी डबल भन्न सक्नुहुन्छ तपाईहरु डबल को नाम अहिले सम्म टिकटक मा डुएट पनि गरेका छैनौ ढुक्क हुनुस् हामी सिंगल छौ र त सिंगल बेडमै सुत्छौ अब आइन्दा पनि तपाई सिंगल कि मिंगल सोध्ने हो कि होइन आचल जी अहिले तपाईको लभ कोसँग परेको छ पत्रकार साथीहरुले सोध्छु कोसँग परेको छ आचलको लभ उदीपसँग बलसँग पनि थियो त है पत्रकारले भने मैले भनेन पत्रकार साथीहरु आज अलि उहाँले आप खानु हुन्न मैंगो खानु हुन्छ ओके त्यो पनि छोड्नु भो आज अलि पलले त आप खानु हुन्न प्रियंका दिदीले पनि खानु हुन्न होला खैर के छैन प्रियंका दिदी यहाँ आको भयो बेलुन यहाँ हुन्थेन होला गाह्रो छ सटायर बुझ्नु अलिकति लेभल चाहिन्छ अस्ति एउटा न्यूज देखिरा थिए मैले कुन कलाकार मरेको भनेको के नेपालका मिडियाले यस्तो यस्तो समाचार लेख्छन् नि मरेको मान्छेले म मरेको छैन भनेर स्पष्टीकरण दिनु पर्छ कलाकारलाई ह्याप्पी बर्थडे र रिप उस्तै हो बेला बेला आइरहन्छ ताली बजाउँदा हुन्छ त कलाकारले आफ्नै पीडा बोलेछ बुझ्दैन जिब्रो चिप्लियो रिप जिब्रो चिप्लिँदा हैन जिब्रो टोक्दा चाहिँ रिप बन्नुस् यो पनि लेभलको हो पूजा शर्माले एकचोटि हो नि त थाहा नपाएको जिल्ला कतिवटा छ भनेर पूजा जी हेलो अहिले जिल्ला कतिवटा छ ओके मलाई त थाहा छ पूजा जीले जिल्ला एकचोटि थाहा नपाएको ठुलो कुरा होइन नि त यो सबै कुरा थाहा हुनु सामान्य ज्ञान भोकेर को जान्छ इन्टरभ्यूमा जिल्ला यति प्रदेश यति मानाइकी हो यो यो जानु त पर्दैन नि त दर्शकले अझै सोध्छन् प्रत्येक फोटोको तल कमेन्ट हुन्छ राम्री त राम्री छौ कि ल भन नि त नेपालमा कतिवटा जिल्ला छ धेरै स्विमिङ गर्दै नहिँड्नु सामान्य ज्ञान किनेर पढ्नु जब जिल्ला सिल्ला थाहा छैन त्यस्ता पनि कलाकार जिल्ला थाहा भएर को कलाकार भयो मैले तिन कक्षा पढ्दा जिल्ला थाहा पाएको अहिलेसम्म कलाकार हुन सकेको छैन कलाकार हुन जिल्ला होइन एक्टिङ जान्नुपर्छ अरू देशमा हाम्रो देशमा त्यो पनि पर्दैन चाकडी गर्न जान्नुपर्छ प्रड्युसरकोमा धाउनुपर्छ मिडियामा छाउनुपर्छ अवार्ड पाउनुपर्छ म अस्ति एउटा अवार्ड गइरहेको थिएँ बेस्ट सिङ्गर अवार्ड भनेर लिरिसिस्टलाई दिइरहेछ आएका जसलाई अवार्ड दिने विधाहरू हुँदो रहेछ जिन्दगी अवार्ड पाएको छैन भने लाइफ टाइम अचिभमेन्ट अवार्ड बेस्ट दुई बिट म्युजिक चोर्ने अवार्ड पुरै सङ्गीत चोर्नलाई अल्मोडा अवार्ड केही थाहा नभई गेस्ट मात्र गर्नलाई दुर्गेश अवार्ड मुतु मुतु जली अघि कुटुमा कुटु गीत सुनाएको राजन राजुवाको टिको हो कि युवराज चौला गाईको रे दाइ अबदेखि गीत कस्तो त्यो पनि सिक्नु होला बाटोमा हेर्दा कुकुरको पनि ध्यान गर्नु होला र ठिक छ दाइ म केही भन्दिनँ तपाईँलाई भनेर पनि लाग्दैन अटेरी केटो म भन्ने एउटाको फेसबुक आइडी छ क्या अहिले त्यसले हटाएर दुर्गेश थापा म राखेको छु गीत सुन्न नपरोस् भनेर बहिष्कार गरेर बहिष्कारै निकाल्छ दाइ म एकदम ठुलो फ्यान हो दाइ तपाईँको चाहिँ तर दुर्गेश थाईको चाहिँ म फ्यानै हो किनभने यो गीतले एउटा सन्देश पनि दिएको छ किनभने खुट्टा तान्ने मान्छेहरू त बाटो बाटोमा आइरहेको छ जो मान्छे लम्किन्छ नि त्यसको खुट्टा तान्छ तान्छ त्यो
त्यसलाई पत्थरले हैन फूलले नमस्कार गर्ने हो भन्ने दुर्गेश दाइको यो मेसेजको लागि एकचोटि जोरदार ताली चाहिँ बज्छ। दाइ नपेलिकन हँसाउन सकिँदैन, पेलेको मात्रै हो। अहिले मलाई फेरि गाडीमा राखेर कुकुरलाई जस्तो पेलिदिनु होला, गाह्रो छ। ओके, अब म धेरै टाइम चाहिँ लिन्न, दाइ आत्तिसक्नु भएको छ। दाई ऋषि धमलापछि सबभन्दा बढी बोल्ने व्यक्ति दाई नै हो, ठिक छ दाई, बोल्नुहोस्। बोलेरै काठमाडौँमा दुई तिनवटा घर बन्छ भने त किन नबोल्नु हो, बोल्ने हो दाई, मजाले बोल्नुहोस्। म चाहिँ धेरै बेर बोल्न पाइनँ, मेरो तलब पनि दाईको भन्दा थोरै छ कि जस्तो लाग्छ। ओके, ठिक छ।